ल सुन्नु त आज हामी कर्पोरेट फाइनेन्सको सर्ट टर्म फाइनेन्सिङ हेर्न गइरहेको छौँ। सर्ट टर्म फाइनेन्सिङ भनेको 1 वर्षभन्दा कम समयको लागि जहाँबाट क्यापिटल कलेक्ट गरिन्छ त्यसलाई हामी सर्ट टर्म फाइनेन्सिङ भन्छौँ। सर्ट टर्म फाइनेन्समा यी 5 वटा एलिमेन्टहरू हुन्छन्। हुन त अरू पनि हुन्छन् तर हामीले पढ्नुपर्ने हाम्रो सिलेबस अनुसार यी 5 वटा हुन्छन्। 5 वटा मध्येलाई मजाले हेरौँ। पहिलो कुरा हो ट्रेड क्रेडिट। ट्रेड क्रेडिट उधारो हो हेर्नु है, उधारो हो। अब यो यसबाट कसरी सर्ट टर्म फाइनेन्सिङ हो यो हामी अर्को भिडियोमा गर्छौँ। पहिलो कुरा यो ट्रेड क्रेडिट। अर्को कुरा एक्रुअल्स। एक्रुअल्स भनेको तपाईँले कम्पनीमा नभए अर्गनाइजेसनमा काम गरे बापत जुन दिन आफूले काम गरेर आएको त्यो दिन पैसा पाउनु हुँदैन। त्यो बापत त्यस्तो पैसा तपाईँले 1 महिना वा 1 महिना 10 दिन 1 महिना 15 दिन पछाडि मात्रै आफ्नो पहिलो महिनाको तलब पाउनुहुन्छ भने कम्पनीले तपाईँले सुरु दिन गरेको कामको पैसा उसले युज गर्छ। दोस्रो दिन गरेको कामको पैसा पनि उसले युज गर्छ। यसै गरी 31औं दिन 30औं दिन गरेको कामको पैसा पनि उसले युज गर्छ र अन्तिममा मात्रै तपाईँलाई दिन्छ। त्यही भएर उसले बिना कुनै कस्ट युज गर्न पाउने भएकोले एक्रुअल्सलाई पनि हामी सर्ट टर्म फाइनेन्सिङमा युज गर्छौँ। त्यसै गरी छ लोन। लोन हेर्नु, लोन टर्मलाई अहिले छोडिदिनु। लोन टर्म हामी अर्को भिडियोमा गर्छौँ। लोनको पुरै न्युमेरिकल आउँछ एक्जाममा, लोनलाई छोडिदिनु। त्यस पछाडि आउँछ लाइन अफ क्रेडिट। हेर्नु, लाइन अफ क्रेडिट भनेको एग्रिमेन्ट गरेपछि कुनै पनि महिना नभए कुनै पनि काम कुनै पनि वर्षमा 1 सालभरिको लागि तपाईँलाई कुन महिनामा कति पैसा चाहिन्छ भन्ने थाहा छैन भने तपाईँ ब्याङ्कसँग गएर एग्रिमेन्ट गर्नुहुन्छ। एग्रिमेन्ट गर्दा के भन्नुहुन्छ भने मलाई यो सालभरिमा पैसा चाहिएको छ, चाहिन चाहिँ 1 महिनाको लागि चाहिएको, तर म स्योर छैन कुन महिनाको लागि चाहिन्छ भन्नुभयो भने ब्याङ्कले तपाईँलाई सर्टेन गरिदिन्छ यति पैसा म दिन्छु। तर ब्याङ्कले के कन्डिसन राख्छ भने जुन महिना तपाईँले तिर्नुहुन्छ, जुन महिना तपाईँले लोन लिनुहुन्छ त्यो महिनाको तपाईँले ब्याज तिर्नुपर्छ। अब बाँकी अरू 11 महिनाको चाहिँ तपाईँले कमिटमेन्ट फी तिर्नुपर्छ भन्छ। भनेको मतलब लाइन अफ क्रेडिटमा तपाईँले युज गरेको र नगरेको हिसाब हुन्छ। कमर्सियल पेपर भनेको ठुला ठुला संस्थागत कम्पनीहरूले चाहिँ इस्यु गर्ने सेक्युरिटी हो। फन्ड चाहिँदाखेरि यो सेक्युरिटी इस्यु गर्ने गरिन्छ। ल अब हामी लाइन अफ क्रेडिटको एउटा न्युमेरिकल गर्छौँ। ल यो क्वेसनलाई ध्यान दिएर हेर्नु त। सनसाइन बोर्ड्स इन्टरप्राइजेस एस्टिमेट्स द्याट ड्यू टु द सिजनल नेचर अफ इट्स बिजनेस इट विल रिक्वायर एन एडिसनल ₹20 लाख फर क्यास फर द मन्थ अफ जुलाई। ल जुलाईको लागि मात्रै उसलाई पैसा चाहिएको, जुलाईको लागि मात्रै पैसा चाहिएको। सनसाइन हेज 3 अप्सन्स अभाइलेबल टु प्रोभाइड द निडेड फन्ड्स। ल हेर्नु त, 1 मा इस्टाब्लिस अ 1 इयर लाइन अफ क्रेडिट अफ ₹20 लाख विथ अ कमर्सियल ब्याङ्क। भनेको कमर्सियल ब्याङ्कसँग 1 वर्षको क्रेडिट लाइन अफ क्रेडिट एग्रिमेन्ट गरौँ, तर चाहिने चाहिँ जुलाई महिनाको लागि मात्रै थियो। द कमिटमेन्ट फी विल बी 0.5%। भनेको जुन कमिटमेन्ट फी भनेको चाहिँ आफूले युज नगरेको पर्सनको फी 0.5% on the unused person, and interest charge on the used fund will be 11% per annum. Assume that the funds are needed only in July and that there are 30 days in July and 360 days in calendar in the year भनेको छ। ल यो लाइन अफ क्रेडिटको पहिलो क्वेसन। अब यहाँ तपाईहरुसँग यो 2074 क्वेसन नम्बर 18 2074 मा सोधेको क्वेसन हो। क्वेसनलाई फेरि हेर्नु, यसलाई चाहिएको 20 लाख रुपैयाँ हो। यसले 1 महिना मात्रै युज गर्छ, 1 वर्षको लाइन अफ क्रेडिट छ, 1 महिना युज गर्छ भने चाहिँ बाँकी 11 महिना युज गर्दैन। यसलाई कसरी निकाल्ने भने यसको ब्याज 11% हो, कमिटमेन्ट फी 0.5% हो। ल अब हेर्नु, जस्तै यसमा चाहिएको सुरुमा हामी ए भन्ने अप्सन छ हामीसँग, लाइन अफ क्रेडिट हो हैन। यसलाई हामी लाइन अफ क्रेडिट एग्रिमेन्ट भन्छौँ। लाइन अफ क्रेडिट। ल यसमा लाइन अफ क्रेडिट अमाउन्ट नत्र यसलाई फन्ड लेखे पनि हुन्छ। फन्ड चाहिँ कति चाहिएको भन्दा 20 लाख चाहिएको। त्यो सँगसँगै यसको कमिटमेन्ट फी हेर्नु, कमिटमेन्ट फी लाग्छ यसको 0.5% अन अनयुज्ड पर्सन, नचलाएकोमा चाहिँ। अनि इन्ट्रेस्ट कति लाग्ने रहेछ भन्दा 11% अन युज्ड
पर्सन हेर्नु है। ल अब कति युज गर्छ कति युज गर्दैन भन्ने कुरा सिधै हामीले लेख्न पनि सक्छौँ, नभए जुलाई महिनाको लागि फन्ड हो, जुलाई महिनाको लागि युज गर्ने, बाँकीहरू नगर्ने। अब यहाँनेरि म क्यालकुलेसन अफ कस्ट गर्छु। हेर्नु क्यालकुलेसन अफ कस्ट, पहिलो कुरा त हामी पहिले इन्ट्रेस्ट निकाल्छौँ। हेर्नु क्यालकुलेसन अफ कस्ट गरेपछि इन्ट्रेस्ट निकाल्छौँ, त्यस पछाडि हामी कमिटमेन्ट फी निकाल्छौँ। पहिले इन्ट्रेस्ट निकाल्छौँ, कमिटमेन्ट फी निकाल्छौँ। ल इन्ट्रेस्टको लागि हेर्नु, इन्ट्रेस्ट 20 लाख यसको ऋण हो, इन्टु 20 लाख यसको ऋण, यसले ब्याज राखेको छ। ल 20 लाख मध्ये ब्याज राखेको छ 11%, अनि यसले 1 वर्षको एग्रिमेन्ट गर्दाखेरि जुलाई महिना मात्रै युज गर्छ। जुलाई महिना मात्रै युज गर्नु भनेको त युज गरेको त ब्याज मात्रै तिर्छ। जुलाई महिना भनेको त एउटा महिना हो, 1/12 भयो। त्यसैगरी कमिटमेन्ट फीको कुरामा कमिटमेन्ट फी 20 लाख हो, तर कति पर्सेन्ट ब्याज भन्दाखेरि हेर्नु है, कति पर्सेन्ट ब्याज त कमिटमेन्ट फीको रेट कति भनेको 0.5%, 0.5%। अनि कति महिना त कमिटमेन्ट फी भन्दा 11 महिना। अब यो कस्तो भन्दाखेरि कमिटमेन्ट फी चाहिँ युज नगरेको टाइममा दिने हो। यो त हामीलाई चाहिएको त जुलाई महिनाको लागि चाहिएको छ सनसाइन बोर्डलाई। जुलाई महिनाको भनेको त जुन दिन लगेको छ, जुन महिना लगेको छ त्यो महिनाको ब्याज तिर्ने हो, जुन महिना चलाउँदै चलाएन त्यो महिनाको कमिटमेन्ट फी तिर्ने हो। यसो गर्दा यतापट्टि तपाईँको एन्सर आउँछ ₹9,167 आउँछ। त्यसरी यता आउँछ ₹18,333, अनि जोड्दाखेरि तपाईँको टोटल कस्ट आउँछ, जोड्नुस्, यो आउँछ ₹27,500। यसरी कस्ट निस्किन्छ लाइन अफ क्रेडिटको। तपाईँहरू यस्तै क्वेसन गर्न सक्नुहुन्छ, अगाडिपट्टि क्वेसनहरू छन्, नभएको गर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ हेर्नु, यस पछाडि बी नम्बरमा के छ हेर्छौँ है त। बी नम्बरमा हेर्नु, फर्गो द जुलाई ट्रेड डिस्काउन्ट अफ ₹2/10 नेट 40 अन ₹20 लाख अफ पर्चेस ड्युरिङ जुलाई। अब हामीले यहाँ 2/10 नेट 40 भनेको बुझ्नु पर्यो। 2/10 नेट 40 भनेको के हो भने नि 40 दिनसम्म उधारो तिर्न सकिन्छ, तर 10 दिन भित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाइन्छ भनेको। यसको हामी ट्रेड क्रेडिटको बारेमा अर्को भिडियोमा छलफल गर्छौँ। अहिले यसलाई हेर्नु, यहाँनेरि मात्र हामीले यो 2 नोटिस गर्नु। कस्ट अफ ट्रेड क्रेडिट निकाल्न सजिलो छ। हामीलाई चाहिएको फन्ड नभए के गर्न सकिन्छ भने उधारो कति लिने त हामी भन्दाखेरि 20 लाख लिने हो। 20 लाख लिँदाखेरि त्यसलाई हामी के लेख्न सक्छौँ, क्रेडिट अमाउन्ट इन्टु डिस्काउन्ट रेट। त्यो 2/10 नेट 40 भनेको चाहिँ 2 भनेको डिस्काउन्ट रेट हो। क्रेडिट अमाउन्ट तपाईँको 20 लाख, तपाईँलाई चाहिएको 20 लाख इन्टु 2%। 20 लाखको 2% हुन्छ ₹40,000। ल हेर्नु, कस्ट अफ ट्रेड क्रेडिट पनि निस्क्यो। अब अर्को सी नम्बरमा के भनेको छ हेरौँ। सी नम्बर हेर्नु त, इस्यु ₹20 लाख अफ 60 डे कमर्सियल पेपर। हेर्नु ल, पैसा चाहिएको त जुलाई महिनाको लागि मात्रै हो, हामी त 60 डेज भनौँ। 60 डेज कमर्सियल पेपर भनेको 60 दिनको लागि कसैसँग ऋण माग्नु हो भनेको, सेक्युरिटी बेचेर ऋण लिनु हो, फन्ड लिनु हो। 20 लाख रुपियाँ 60 डे कमर्सियल पेपरलाई 9% पर एनम रेटमा लिन्छ अरे, अनि प्लस ट्रान्जेक्सन फी लाग्छ अरे 5%। हेर्नु है, 5%। अब सिन्स द फन्ड्स आर रिक्वायर्ड फर ओन्ली 30 डेज, चाहिएको त 30 दिनको लागि मात्रै हो भने द एक्सेस फन्ड्स ₹20 लाख क्यान बी इन्भेस्ट इन 9.4% पर एनम मार्केटेबल सेक्युरिटिज। हेर्नु ल, चाहिएको तपाईँलाई 20 लाख 1 महिनाको लागि हो, 2 महिनाको लागि 9% ब्याजमा लियो, जसले जुन ऋण लिँदाखेरि तपाईँको 0.5% ट्रान्जेक्सन फी लाग्छ हो। त्यो फी
त्यो पैसा त अब 60 दिनको लागि लियो नि, हामीलाई चाहिएको त 30 दिनको लागि मात्रै थियो भने 30 दिनमा हामी तिर्न क्यापेबल हुन्छौँ भने त्यो 30 दिन उब्रेको 30 दिनमा चाहिँ हामी त्यसलाई लगानी गर्छौँ अरे। लगानी गर्छौँ 9.4% मा बजारको सेक्युरिटीमा, अनि त्यो सेक्युरिटीमा लगानी गर्दाखेरि 0.4% चाहिँ खर्च हुन्छ अरे। अब हेर्नु है यहाँनिर कसरी गर्ने यसलाई भन्ने कुरा। सी नम्बरमा क्यालकुलेसन अफ कस्ट। पहिलो कुरा त हामीले तिर्ने ब्याज निकालौँ। आइएन इन्ट्रेस्ट तपाईँको ऋण जम्मा 20 लाख इन्टु तपाईँको ब्याज कति हेर्नु त 20 लाखको 9% इन्टु कति महिना युज गर्नुहुन्छ 2 महिना, अझ 60 दिनको भनेको छ। 60 दिन भनेको 2 महिना, यति ऋण लिनुहुन्छ। यो तपाईँको आउँछ कति भन्दा 30,000 आउँछ। यति गर्नको लागि तपाईँलाई ट्रान्जेक्सन फी लाग्छ। ट्रान्जेक्सन फी भनेको एकचोटि कारोबार गर्दाखेरिको पैसा हो। यसमा तपाईँ यति महिना उति महिना भन्न पाइँदैन। 20 लाखको कति पर्सेन्ट लाग्छ 0.5% लाग्छ। भनेपछि यो तपाईँको कति भयो भन्दा 10,000 भयो खर्च। हेर्नु है, यो तपाईँको खर्च हो। तर बजारमा तपाईँले लगानी गर्नुभयो भने इन्कम हुन्छ। इन्कम कति इन्कम हुन्छ भन्दाखेरि तपाईँ 20 लाख रुपियाँ लगानी गर्दै हुनुहुन्छ बजारमा। 20 लाख रुपियाँ कति पर्सेन्ट ब्याजमा भन्दा 9.4% ब्याजमा, 4% ब्याजमा। अनि कति महिना भन्दा 1 महिना, 1 महिनाभन्दा बढी त लगानी गर्न पाउनु हुँदैन। भनेपछि तपाईँ यहाँनिर खर्च यो इन्कम हुन्छ 15,667 हुन्छ। अब यसै गरी यो इन्कम जेनेरेट गर्न पनि तपाईँलाई ट्रान्जेक्सन फी लाग्छ। ट्रान्जेक्सन फी कति लाग्छ भन्दा यही 20 लाखको इन्टु 20 लाखको 4%। 20 लाखको 4% होइन, यो 0.4%। यो भनेको तपाईँको 8,000 लाग्यो। 8,000 ल हेर्नु यहाँ। अब यहाँ तपाईँले कुनलाई जोड्ने कुनलाई घटाउने भन्ने कुरामा कन्फ्युजनै हुँदैन। जस्तै हामी कस्ट निकाल्दैछौँ भने इन्कम हाम्रो नेगेटिभ हुन्छ, इन्कमलाई घटाउँछौँ हामी। यसरी घटाउँदाखेरि तपाईँको एन्सर आउँछ टोटल कस्ट रुपिस 32,333। अब हेर्नु है, यसमा के बुझ्यो भने नि सुरुमा हामीले लाइन अफ क्रेडिट युज गर्यौँ, त्यसमा 1 वर्षको लागि एग्रिमेन्ट गर्यौँ। तर हामीलाई चाहिएको चाहिँ तपाईँको 1 महिनाको लागि मात्रै थियो। त्यही भएर 1 महिनाको चाहिँ हामीले ब्याज तिर्यौँ, बाँकी 11 महिनाको कमिटमेन्ट फी तिर्यौँ। दोस्रो केसमा आयो ट्रेड क्रेडिटमा जति डिस्काउन्ट छ त्यो नै कस्ट हुन्छ। जम्मा तपाईँलाई चाहिएको 20 लाख, 20 लाख मध्ये 2% डिस्काउन्ट 40,000 कस्ट। तेस्रोमा आयौँ कमर्सियल पेपर इस्यु गर्यौँ। इस्यु गरेपछि ब्याज तिर्नुपर्छ। इस्यु गर्नु भनेको अरूसँग पैसा माग्नु, आफ्नो सेक्युरिटी दिनु हो। त्यसरी दिइसक्यौँ। दिएपछि तपाईँ कति दिउँ भन्दाखेरि तपाईँको 20 लाख रुपियाँले 9%ले लियौँ। 9%ले ब्याज तिर्नुपर्ने भयो। 2 महिनाको तिर्नुपर्ने हो, किनकि 2 महिनाकै लिएको छ हामीले। 2 महिनाको लिएको छ, 2 महिनाको तिर्नुपर्ने भयो। अनि त्यसको लागि हामीले 2 महिनाकै ब्याज तिर्यौँ। ल 20 लाखको 9%ले 2 महिनाको ब्याज तिर्दाखेरि 30,000 भयो। त्यो सँगसँगै त्यति गरेको ट्रान्जेक्सन फी लाग्छ अरे 0.5% भन्छ। त्यही 20 लाखको 0.5% हामीले फी तिर्यौँ। तर हामीले त चाहिएको त 1 महिनाको लागि हो, ऋण त 2 महिनाको लागि लियो भनेपछि के गरियो भन्दाखेरि बाँकी रहेको 1 महिना चाहिँ त्यसलाई लगानी गर्यौँ 9.4% मा बजारमा। तर 1 महिना मात्रै लगानी गर्यौँ, त्यही भएर त्यहाँ हामीले 15,667 रुपियाँ उठायौँ। त्यो सँगसँगै त्यति गरेको पनि ट्रान्जेक्सन फी लाग्यो अरे। ट्रान्जेक्सन फी कति लाग्यो भन्दा 0.4% लाग्यो। फेरि 20 लाखको 0.4% लाग्यौँ, 8,000 राख्यौँ। अब यो 8,000, 10,000 र 30,000लाई हामीले पोजिटिभ राख्यौँ, किनभने हामी कस्ट निकाल्दैछौँ। अनि त्यस पछाडि यो 15,667लाई चाहिँ हामीले नेगेटिभ राख्यौँ, किनभने हामी इन्कम निकाल्दैछौँ। यसो गर्दाखेरि हाम्रो सबभन्दा सस्तो भनेको माथिको आयो 27,500, सेकेन्ड आयो 40,000, थर्डको आयो 32,333। भनेपछि हाम्रो सबभन्दा सस्तो त अल्टरनेटिभ ए पर्यो। चाहिँ हामी के लेख्छौँ भने ए नम्बरमा लाइन अफ
credit is better alternative due to its lowest cost. यो भनेर लेख्दिम ए नम्बरमा। अब बी नम्बरमा के सोधेको छ हेर्नु। बी नम्बरमा सोधेको छ इज द सोर्स विथ द लोएस्ट एक्सपेक्टेड कस्ट नेसेसरली द सोर्स टु सेलेक्ट। सस्तो हुँदैमा छानिहाल्नुपर्छ र भनेर सोधेको। अब पर्छ कि पर्दैन भनेर सोधेको छ हेर्नु। ल हेर्नु त त्यसमा के भन्यो भने हामीले यस लोएस्ट कस्ट इज एप्रोप्रिएट बट यहाँ लेखेँ ल मैले बट other factors also play a vital role while choosing financing like flexibility, restriction, credit rating etc. लचकदार हुनु पर्यो, थप्न घटाउन पाइयोस्, धेरै रेस्ट्रिक्सन हुनु भएन, क्रेडिट रेटिङ पनि राम्रो हुनु पर्यो। यस्तो भयो भने पनि हामी अलिअलि कस्टलाई कम्प्रोमाइज गर्न सक्छौं भनेर लेख्ने। यो क्वेशन लङ क्वेशन आएको हो तपाईको 2074 मै आएको थियो। 2074 मा लङ क्वेशन आएको थियो। यसलाई राम्ररी गर्नु होला।